प्रत्येक वर्ष झैं यस वर्ष पनि विश्वभर विश्व खाद्य स्वच्छता दिवस मनाइएको छ। हरेक वर्ष जुन 7 तारिखका दिन मनाइने यो दिवस नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइएको छ। खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ भन्ने मूल नाराका साथ यो दिवस मनाइएको हो। नेपालको संविधानमा हरेक नेपालीका लागि उपभोक्ताको हक खाद्य सम्बन्धी हक सुनिश्चित गरिएको छ। तर ती व्यवस्था कार्यान्वयनको पक्ष फितलो हुँदा उपभोक्ताले असुरक्षित तथा अखाद्य वस्तुको मिसावट भएका खाद्य वस्तु उपभोग गर्न बाध्य छन्। खाद्य वस्तुको उपभोग प्रत्यक्ष नागरिकको स्वास्थ्यसँग जोडिएको हुन्छ। यस्ता अखाद्य तथा गुणस्तरहीन खाद्य वस्तुको प्रयोगले नागरिक को स्वास्थ्यमा गम्भीर असर पर्ने गर्छ। त्यसैले खाद्य वस्तुको उत्पादन तथा उपभोगमा गुणस्तर मुख्य हुन्छ। तर नेपालमा खाद्य वस्तुको गुणस्तर सम्बन्धी प्रभावकारी नियमन तथा अनुगमन भएको पाइदैन। नियमनकारी निकायहरू बढी सहर केन्द्रित हुने, चाडपर्वमा मात्रै बढी सक्रिय हुने गरेका छन्। यो दिवसले खाद्य स्वच्छता कायम गर्न सार्थक प्राप्त गर्न सक्दैन। वास्तवमै खाद्य स्वच्छता कायम गर्ने हो, उपभोक्ता संविधान पद्धति मौलिक अधिकार कार्यान्वयन गर्ने हो भने 365 दिन 24 घन्टा विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन विशेष र स्पष्ट खाद्य नीति राष्ट्रिय खाद्य स्वच्छता नीति हाम्रा खाद्य क्वारेन्टाइन पशु क्वारेन्टाइनको व्यवस्थीकरण गर्ने वैज्ञानिक र आधुनिक प्रयोगशालाको स्थापना गर्ने काम गर्यो भने मात्रै यो कुरा प्राप्त गर्न सकिन्छ। होइन भने यो नारामा सीमित हुन्छ। आज हामी 7 जुनको दिन चाहिँ एकदम तडकभडक गर्छौँ, रमाइलो गर्छौँ, भोलिबाट हामी बिर्सिन्छौँ। त्यस कारणले यो स्थायित्व हुनुपर्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार अस्वस्थकर खानेकुराका कारण विश्वभर वर्षेनी झन्डै 55 करोड मानिस बिरामी हुने गरेका छन्। यस्ता खानाकै कारण हरेक वर्ष 4 लाख बढी मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ। नेपालमा भने यस सम्बन्धी कुनै लेखाजोखा छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अनुसार बजारमा सबैभन्दा बढी खाने तेल दुधजन्य पदार्थमा बढी मिसावट हुने गरेको छ। यसका साथै विभिन्न मिठाई पसल, होटल, रेस्टुरेन्टमा रसायन तथा रङको प्रयोग बढी हुने गरेको पाइएको छ भने बच्छालाका मासुहरू ढुक्कसँग प्रयोग गर्ने अवस्था नभएको विभागको भनाइ छ। गुणस्तर खाद्य पदार्थको उत्पादन तथा उपभोगका लागि विभागका 22 डिभिजन कार्यालय, 8 प्रदेश कार्यालयबाट देशैभर नियमित अनुगमन गरिरहेको जनाएको छ। अहिलेको अवस्थामा चाहिँ हजुरलाई हाम्रो कार्यालयहरू धेरै विकट जिल्लाहरूमा पनि छन्। माथि बझाङ, दरेलधुरा लगायतको 22 डिभिजनल कार्यालयहरूले यो 77 जिल्ला कभर गरिराखेको अवस्था छ र 7 प्रदेशमा हाम्रो 8 कार्यालयहरू छन्। प्रदेश लेभलको कार्यालयहरू छन्, उहाँहरूले पनि आफ्नो जिल्लाहरू कभर गरिराख्नु भएको छ। अहिले काठमाडौँमा चाहिँ विभाग अन्तर्गत एउटा काठमाडौँ डिभिजनल कार्यालय छ, उसको काम नै अनुगमन मात्र गर्ने रहेको छ र अहिले चाहिँ त्यसरी पहाडी जिल्लाहरूमा पुग्दै नपुगेको अवस्था छैन। हाम्रो साथीहरूले अब प्रशस्त मात्रामा अनुगमनहरू गरिराख्नु भएको छ, गाउँघरमा पनि गएर गाउँघरका बजारहरूमा पनि उहाँले हेरिराख्नु भएको छ। नेपालले सन् 1981 विश्व खाद्य स्वच्छता दिवस मनाउन थालेको थियो। प्रत्येक वर्ष खाद्य पदार्थको मापदण्ड, गुणस्तर, यसको प्रयोगले हुने समस्या सम्बन्धी उत्पादक, विक्रेता र उपभोक्ता सबै सचेत हुनुपर्ने कुरालाई जोड दिँदै आएको छ। तर अझै पनि ढुक्क भएर खाद्य पदार्थ प्रयोग गर्ने अवस्था भने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।